Assume heights of 3,000 male students at a university are normally distributed with mean 68 inch and standard deviation 3 inch. If 80 samples of 25 students each are obtained, what would be expected mean and standard deviation of resulting sampling distribution of means if sampling was done with replacement without replacement? यसमा चाहिँ क्वेसनमा के दिएछ 3000 मेल स्टुडेन्ट एउटा युनिभर्सिटीको भनेको चाहिँ पपुलेसन हो होइन यिनीहरूको हाइट लिएको छ अनि यो नर्मल्ली डिस्ट्रिब्युटेड भएको पनि फाइन्ड भएको छ र यसको मिन भनेको 68 इन्च रहेको छ स्ट्यान्डर्ड डेभिएसन 3 इन्च र 80 वटा स्याम्पल लिएको छ जसमा चाहिँ 80 वटा स्याम्पलमा हरेकमा 25 वटा स्टुडेन्टहरू छन् है अनि एक्सपेक्टेड मिन कति होला र स्ट्यान्डर्ड डेभिएसन कति होला स्याम्पलिङ डिस्ट्रिब्युसनको त्यो भन्छ अब यसमा चाहिँ तपाईको दुईटा मेथडले भन्छ फाइन्ड आउट गर्न विथ रिप्लेसमेन्ट र विदाउट रिप्लेसमेन्ट क्वेशन बुझ्यो अब यसको चाहिँ सल्युसन हेरौँ है यहाँ चाहिँ n भनेको पपुलेसन 3000 छ अनि स्मल n भनेको तपाईको साइज अफ सैंपल 25 छ र मिन भनेको 60 इंच 8 इंच दिएको छ यो पपुलेसन मिन लाई म्युले इन्डिकेट गरिन्छ है अनि स्ट्यान्डर्ड डेभिएसन सिग्मा भनेको 3 छ अनि हामीले फाइन्ड आउट गर्नुपर्ने एक्सपेक्टेड मिन एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ रिजल्टिङ स्याम्पलिङ डिस्ट्रिब्युसन स्याम्पलिङ डिस्ट्रिब्युसनको मिन र स्ट्यान्डर्ड डेभिएसन हामीले फाइन्ड आउट गर्नुपर्ने फर्स्टमा हामीले विथ रिप्लेसमेन्ट गरौँ सैंपल साइज 25 of from होला है from population 3000 can be drawn by 3000 to the power 25 ways यसको फर्मुला हुन्छ के क्यापिटल n टु द पावर स्मल n अब क्यापिटल n भनेको 3000 छ स्मल n भनेको 25 यो त कति धेरै हुन्छ है त्यसमा चाहिँ this means there will be infinitely large possible samples so we only experimental sampling rather true sampling distribution त्यस कारणले यस्तो अवस्थामा जहाँ चाहिँ इन्फाइनाइटली लार्ज पोसिबल स्याम्पल बन्न सक्छ त्यो अवस्थामा चाहिँ हामीले ट्रू सैम्पलिङ डिस्ट्रिब्युसन भन्दा पनि एक्सपेरिमेन्टल सैम्पलिङ नै प्रयोग गर्छौं सिन्स द नम्बर अफ सैंपल इज लार्ज बी द एक्सपेक्टेड मिन अफ रिजल्टिङ सैम्पलिङ डिस्ट्रिब्युसन मिन इज यसको फर्मुला के हुन्छ तपाईको जुन पपुलेसन को मिन हुन्छ त्यही के हुन्छ सैम्पलिङ डिस्ट्रिब्युसन को मिन पनि सपोज गरिन्छ x बार भनेको यहाँ के भयो त सैंपल डिस्ट्रिब्युसनहरुको मिन है अस्ति हामीले निकालेको थियो न्युमेरिकलमा है याद गर्नुस् टेबल नै बनाएर त्यहाँ चाहिँ 25 वटा सैंपल मात्रै थियो हैन यहाँ चाहिँ 3000 टु द पावर 25 वटा बन्न सक्छ त्यसकारणले यो अवस्थामा हामीले चाहिँ थ्योरेटिकल्ली के हुन्छ पपुलेसन मिन इक्वल टु सैम्पलिङ डिस्ट्रिब्युसन मिन भनेर सपोज गरियो त्यसकारण यो चाहिँ यसको आन्सर यही भयो अनि स्ट्यान्डर्ड डेभिएसन अफ सैंपल मिन इज s by root n भनिन्छ यसको फर्मुला s by root n अब यहाँ चाहिँ s भनेको तपाईको पपुलेसन को स्ट्यान्डर्ड डेभिएसन अनि पपुलेसन को साइज 20 सरी सैंपल को साइज 25 छ अनि 3/5 भयो यसको आन्सर कति आयो त 0.6 अर्थात सैंपल मिनहरुको स्ट्यान्डर्ड डेभिएसन कति भयो त 0.6 विथ रिप्लेसमेन्टबाट यो फर्मुला आयो अनि विदाउट रिप्लेसमेन्टमा तपाईको सैंपल साइज अनि यसलाई चाहिँ 3000 कम्बिनेसन 25 तरिका यसमा पनि इन्फाइनाइटली लार्ज नम्बर अफ सैंपल बन्न सक्छ त्यसकारणले एक्सपेरिमेन्टल ट्रू सैम्पलिङ भन्दा यसमा पनि हामीले एक्सपेरिमेन्टल सैम्पलिङ नै डिजाइन गर्छौं त्यसकारणले यसमा चाहिँ हाम्रो फर्मुला के हुन्छ ex बार इक्वल टु म्यु नै हुन्छ सैंपल डिस्ट्रिब्युसनहरुको मिन इक्वल टु पपुलेसन मिन भनेर हामीले चाहिँ एजम्पसन गर्छौं त्यो अनुसार यसको आन्सर यही भयो हैन अनि स्ट्यान्डर्ड डेभिएसन अफ सैंपल मिन्स इज यसको फर्मुला हुन्छ यहाँ चाहिँ x बार हुनु पर्ने है x बार छुट्टै छ ex बार इक्वल टु s बाइ रुट n यहाँ चाहिँ करेक्सन फ्याक्टर लाग्छ रुट ओभर क्यापिटल n माइनस स्मल n क्यापिटल n माइनस 1 यो फर्मुला यसमा चाहिँ विदाउट रिप्लेसमेन्टमा सधैं के हुन्छ एउटा चाहिँ एरर भएको कारणले यसमा चाहिँ करेक्सन फ्याक्टर युज हुने गर्छ यस भनेको 3 छ अनि 25 को रुट स्क्वायर रुट अनि यो 3000 माइनस 25 3000 माइनस 1 यसलाई चाहिँ सल्भ गर्दा यो पनि लगभग कति आयो त 0.6 मै आयो सरी 0.6 इन्टु यति भयो यसको चाहिँ आन्सर
0.597 आयो है यसको आन्सर लगभग 0.6 नै भयो खासै फरक परेन अर्थात विदाउट यो चाहिँ स्याम्पल धेरैवटा इन्फाइनाइटली लार्ज स्याम्पल बन्ने कारणले दुईटैको आन्सर के आयो त लगभग सेम आयो यस प्रकारको क्वेशनहरु हाम्रो एक्जाममा आउन सक्छ example 7 हेरौं the statistics class has total 60 students with average score was with standard deviation 8 average score चाहिँ यहाँ चाहिँ मिसिङ छ जस्तो लाग्छ if sample of 36 students each are taken at random calculate standard error of means of sample भन्छ यहाँ चाहिँ तपाईको पपुलेसन को साइज क्यापिटल एन भनेको 60 छ अनि स्याम्पल को साइज 36 छ अनि यहाँ चाहिँ सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन 8 छ है अनि यस ई एक्स बार कति छ एभरेज स्कोर चाहिँ दिएको छैन है एभरेज स्कोर हामीले चाहिँ यहाँ दिएको छैन त्यही पनि यो फाइन्ड हुन्छ फ्रम स्याम्पल फ्र्याक्सन स्याम्पल को फ्र्याक्सन कति भयो त तपाईको स्याम्पल साइज है स्मल एन अनि पपुलेसन को साइज कति छ क्यापिटल एन अनि कति पर्सेन्टेज भयो भन्दाखेरि स्मल एन डिवाइडेड बाइ क्यापिटल एन यसको भ्यालु कति हुन्छ 36/60 अर्थात 0.6 आयो अनि सिन्स यो तपाईको 0.05 भन्दा चाहिँ के छ ठुलो छ त्यो अवस्थामा चाहिँ हामीले फर्मुला के युज गर्छौं भन्दाखेरि यो युज गर्छौं 0.05 भन्दा सानो भयो भने हामीले सिग्मा बाइ रुट एन मात्र युज गर्छौं 0.05 को चाहिँ भन्दा ठुलो छ भने यो के हुन्छ त्यसमा एरर भएको कारणले हामीले चाहिँ त्यसमा करेक्सन फ्याक्टर मेन्सन गर्छौं त्यसकारणले यसको बन्छ 8/√36 into 60 minus 36 60/-1 यसको आन्सर आउँछ 1.33 माइनस यो आयो फाइनल आन्सर भनेको हाम्रो कति आयो त 0.85 अर्थात स्याम्पल मिनहरुको स्ट्यान्डर्ड एरर कति आयो त 0.85 है अनि यो चाहिँ इक्वल टु 0.05 भयो भने पनि हामीले सिग्मा बाइ रुट एन मात्र युज गर्छौं है त्यो ध्यान दिनु होला यो 0.05 भनेको 5% एरर भनिन्छ 5% एरर सम्म हामीले चाहिँ स्वीकार गर्छौं त्यो भन्दा बढी आयो भने के हुन्छ यसमा करेक्सन फ्याक्टर लगाउनु पर्छ है यो n बाइ n जुन छ नि स्याम्पल फ्र्याक्सन त्यो हेर्नु पर्छ यसमा मेन कुरा यो example 8 there are 150 units in total population if the population standard deviation is 10 if sample of 25 is taken at random calculate standard error of means in case of without replacement with replacement अघिकै जस्तो क्वेशन हो तर यसमा चाहिँ दुईटा पार्टमा चाहिँ डिवाइड गरिदिएछ विदाउट रिप्लेसमेन्ट र विथ रिप्लेसमेन्ट यहाँ चाहिँ हाम्रो के भयो त टोटल पपुलेसन साइज क्यापिटल एन भनेको 150 अनि स्याम्पल साइज भनेको 25 दिएको छ अनि पपुलेसन को स्ट्यान्डर्ड डेभिएसन 10 दिएको छ अब यसबाट हामीले चाहिँ स्ट्यान्डर्ड एरर अफ स्याम्पल मिन कति हुन्छ भनेर फाइन्ड गर्ने विदाउट रिप्लेसमेन्ट पहिला हेरौं अब यहाँ चाहिँ विदाउट रिप्लेसमेन्टमा सिग्मा बाइ रुट एन अनि करेक्सन फ्याक्टर आफसे आफ आइहाल्छ यसमा चाहिँ हामीले 10/√25 150 minus 25 150 minus 1 को ओभर रुट भयो यसको चाहिँ अब 10/25 25 को रुट 5 भयो भन्दाखेरि 10/5 2 भयो अनि यसलाई सल्भ गर्दाखेरि तपाईको यति आउँछ भन्दाखेरि स्ट्यान्डर्ड एरर अफ मिन विदाउट रिप्लेसमेन्ट को केसमा कति आयो त 1.832 आयो है विदाउट रिप्लेसमेन्टमा जहिले पनि के हुन्छ हाम्रो जो मेन फर्मुलामा करेक्सन फ्याक्टर हामीले चाहिँ मेन्सन गर्नुपर्छ अब विथ रिप्लेसमेन्ट हेरौं विथ रिप्लेसमेन्टमा तपाईको सिग्मा बाइ रुट एन मात्रै हुन्छ है सिग्मा बाइ रुट एन अब यसमा चाहिँ n बाइ रुट एन कति आयो त 10/25 अथवा चाहिँ यसको आन्सर कति भयो त 2 नै भयो विदाउट रिप्लेसमेन्ट र विथ रिप्लेसमेन्टमा धेरै अन्तर चाहिँ छैन है यसमा सिग्मा बाइ रुट एन भयो यसमा चाहिँ करेक्सन फ्याक्टर n माइनस n अपन n माइनस 1 को ओभर रुट चाहिँ हुन्छ भनेर हामीले फर्मुलाहरु एकदमै ध्यान दिनुपर्छ है फर्मुलाहरु याद भएन भने त्यो एक्जाममा चाहिँ क्वेशन सल्भ गर्न गाह्रो हुन्छ त्यसकारणले यो चाहिँ फर्मुलाहरु नोट गर्ने ध्यान गर्ने कोशिश गर्नु होला example 9 there are 60 units in population if the number of defects units in the population is 6 samples of 15 is taken at random without replacement calculate the
स्ट्यान्डर्ड एरर अफ पपुलेसन अफ स्याम्पल। यहाँ चाहिँ के भएछ 60 वटा पपुलेसनमा 6 वटा चाहिँ के रहेछ डिफेक्ट आइटम रहेछ है। अनि 15 वटा चाहिँ यसमध्ये स्याम्पलको रूपमा सेलेक्सन गरिएको छ। अनि स्ट्यान्डर्ड एरर अफ प्रोपोर्सन अफ स्याम्पल बनाउनु क्वेशन सोधेको छ। अब यहाँ चाहिँ पपुलेसन साइज क्यापिटल एन 60, स्याम्पल साइज स्मल एन 15 अनि स्ट्यान्डर्ड एरर अफ पपुलेसन सरी प्रोपोर्सन कति हुन्छ भनेर सोधेको छ। विदाउट रिप्लेसमेन्ट सोधेको छ है। अब विदाउट रिप्लेसमेन्टमा चाहिँ के हुन्छ PQ डिभाइडेड बाइ एन को स्क्वायर रुट अनि यसमा के लाग्छ करेक्सन फ्याक्टर लाग्छ है, किनकि विदाउट रिप्लेसमेन्ट हो n - n अपॉन n - 1 को लागि। अब यसमा हेरौँ p भयो तपाईको प्रोपोर्सन कति भयो त 15/60 कति आयो प्रोपोर्सन है सरी यो प्रोपोर्सन 6 टा चाहिँ डिफेक्टिभ थियो 60 मध्ये 6 कति भयो त 6/60 0.1 भयो p को भ्यालु है। अनि q को भ्यालु 1 - p हुन्छ। ध्यान दिनुस् है हामीले p कसरी निकालेको 6 टा चाहिँ डिफेक्टिभ आइटम छ 60 वटा टोटल पपुलेसन छ कति पर्सेन्ट भयो त 0.1 भनेको 10% भनेको 0.1 भयो p को भ्यालु अनि q को भ्यालु कति हुन्छ 1 - p है 0.9 अनि स्याम्पल साइज 15 अनि यो करेक्सन फ्याक्टर 60 - 15 डिवाइडेड बाइ 60 - 1 को ओभर रुट। अब यसमा चाहिँ यसलाई सल्भ गर्दा यति आयो यसलाई सल्भ गर्दा यति आयो लास्टमा फाइनल रिजल्ट कति आयो त 0.067 यसको स्याम्पल स्ट्यान्डर्ड एरर अफ प्रोपोर्सन को चाहिँ प्रोपोर्सन अफ द स्याम्पल चाहिँ यस्तो आयो। अब यदि क्वेशनमा चाहिँ विथ रिप्लेसमेन्ट पनि सोधेको भए के हुन्छ हामीले चाहिँ यसमा आफ्नो तर्फबाट थप एउटा क्वेशन गर्दैछौँ। विथ रिप्लेसमेन्टमा तपाईको फर्मुला के हुन्छ यसमा करेक्सन फ्याक्टर हुँदैन रुट ओभर PQ बाइ n। अब PQ बाइ n अगाडि नै निस्किसकेछ 0.077 आयो। विथ रिप्लेसमेन्टमा के हुन्छ अलि एरर चाहिँ ठुलो हुन्छ। अब यस्तो क्वेशनहरु मध्येबाट अब तपाईहरुले चाहिँ बुकको एक्जाम्पल 10 हेर्नु पर्यो है। मैले यहाँ चाहिँ जति पनि सी भन्दिएछु त्यो चाहिँ एकदमै इम्पोर्टेन्टहरु हुन्छ है। सी एक्जाम्पल 10 अब हामीले अर्को एउटा चाहिँ इम्पोर्टेन्ट हेर्दै छौं स्ट्याटिस्टिक भनेको के हो। स्ट्याटिस्टिक्स भनेको तथ्याङ्क शास्त्र हो हैन। अब स्ट्याटिस्टिक को अर्थ धेरै फरक छ है। स्ट्याटिस्टिक भनेको के हो त जुन हामीले स्याम्पल लिन्छौं त्यसबाट जुन जे पनि हामीले भ्यालुहरु क्याल्कुलेसन गर्छौं एस्टिमेट गर्छौं त्यो सबैलाई के भन्छ स्ट्याटिस्टिक। चाहे त्यो मिन होस् मेडियन होस् स्ट्यान्डर्ड डेभिएसन होस् हैन स्ट्यान्डर्ड डेभिएसन होस् जे पनि होस् जुन पनि फाइन्ड गर्छौं एउटा स्याम्पलको त्यसलाई हामीले के भन्छौं स्ट्याटिस्टिक। र पपुलेसनको जुन हामीले भ्यालु फाइन्ड गर्ने हो त्यसलाई के भन्छ प्यारामिटर। स्ट्याटिस्टिक को प्रपर्टिज कस्तो हुनुपर्छ स्ट्याटिस्टिक हैव डिफरेंट प्रपर्टिज एज एस्टिमेटर अफ पपुलेसन प्यारामिटर। खास गरी हामीले रिसर्च गर्ने भनेको पपुलेसनकै लागि हो हैन। पपुलेसनको भ्यालुलाई के भनिन्छ प्यारामिटर। त्यो प्यारामिटरको पपुलेसनको प्यारामिटरलाई एस्टिमेट गर्नको लागि स्याम्पलको स्ट्याटिस्टिक भनेको धेरै इम्पोर्टेन्ट प्रपर्टी हुन्छ। The sampling distribution of statistic provides a window into some of important properties. अब झ्याल के हुन्छ घरमा झ्याल लगायो भने झ्यालबाट धेरै कुराहरू हेर्न सकिन्छ। त्यस्तै स्ट्याटिस्टिक भनेको के हो त एउटा रिसर्चको झ्याल जस्तै रिसर्चको विन्डो जस्तै। किनकि यो पपुलेसन हामीले पुरै पपुलेसनलाई चाहिँ इन्फर्मेसन कलेक्सन गर्न धेरै कठिनाइ हुन्छ। त्यस्तो अवस्थामा रिसर्च एकदमै अप्ठ्यारो बन्न जान्छ जटिल बन्न जान्छ। त्यो जटिलतालाई चाहिँ सजिलो बनाउने भनेको स्याम्पलले नै हो। स्याम्पलमा फाइन्ड आउट गर्ने भनेको हामीले स्ट्याटिस्टिक हो। त्यो स्ट्याटिस्टिकले के गर्छ हाम्रो पपुलेसनको प्रपर्टिजलाई चाहिँ बताइराखेको हुन्छ। फर एक्जाम्पल इफ द एक्सपेक्टेड भ्यालु अफ a statistic is equal to expected value of corresponding population parameter the static is said to be unbiased। यदि मानौ हामीले चाहिँ कुनै स्याम्पल लियौं र स्याम्पलको स्ट्याटिस्टिक हामीले क्याल्कुलेसन गर्यौं र पपुलेसनको प्यारामिटरको पनि के भयो त एक्सपेक्टेड भ्यालुसँग इक्वल भइदियो
त्यो अवस्थामा चाहिँ स्ट्याटिकलाई हामीले त्यो स्ट्याटिस्टिक जुन हामीले चाहिँ क्याल्कुलेसन गरेको हुन्छौँ, जुन हामीले कन्सिडर गरेको हुन्छौँ, त्यसलाई अनबायस्ड भनिन्छ। अनि इकोनोमिक्समा चाहिँ तपाईको अथवा रिसर्चमा भनौँ होइन, रिसर्चमा चाहिँ हाम्रो जुन भ्यालु फाइन्ड हुन्छ त्यो अनबायस्ड हुनुपर्छ। अनबायस्ड भनेको चाहिँ पक्षपात रहित, निष्पक्ष होइन। अनि कन्सिस्टेन्सी इज अनदर valuable property to have in estimation of population parameter, as the statistic with the smallest standard deviation is preferred as an estimator. A statistic is used to estimate a model parameter of the corresponding population parameter, everything else being equal. अर्को कुरा के आयो त कन्सिस्टेन्सी। कन्सिस्टेन्सी भनेको स्थिरता। रिसर्चमा चाहिँ जति पनि रिजल्टहरू आउँछ त्यसमा स्थिरता भएन भने त्यो विश्वसनीय हुँदैन होइन। एकपटक एउटा कुरा भनिदिने, अर्को पटक अर्को कुरा भनिदिने भन्नेपछि के हुन्छ, त्यो चाहिँ विश्वसनीय हुँदैन। त्यो रिसर्चलाई हामीले मान्न चाहिँ अलि मिल्दैन होइन। त्यसकारण स्ट्याटिस्टिकको अर्को प्रोपर्टी के हुनुपर्छ, कन्सिस्टेन्सी हुनुपर्छ। र जुन चाहिँ स्ट्याटिस्टिकले, अब कन्सिस्टेन्सी हामीले कसरी थाहा हुन्छ, त्यसको स्ट्यान्डर्ड एररबाट थाहा हुन्छ। जति स्ट्यान्डर्ड एरर कम भयो स्ट्याटिस्टिकको, त्यति चाहिँ के हुन्छ, त्यो विश्वसनीय हुन्छ। त्यसकारणले एउटा कन्सिस्टेन्ट स्ट्याटिस्टिकले पपुलेसनको चाहिँ व्याख्या राम्ररी गर्न सक्छ। प्रपर्टिज अफ ए स्याम्पलिङ डिस्ट्रिब्युसन, जुन हामीले स्याम्पलिङ डिस्ट्रिब्युसन गर्छौँ त्यसको प्रपर्टिज के हुन्छ। स्याम्पलिङ डिस्ट्रिब्युसनको तपाईहरुले एउटा नमुना मैले चाहिँ फेरि देखाइदिन्छु है। तपाईहरुले चाहिँ सैम्पलिंग डिस्ट्रीब्यूशन यही हेरौँ होइन। यो जस्तै पपुलेसनमा तपाईको 5 वटा एलिमेन्ट छ होइन, हामीसँग सपोज 5 वटा एलिमेन्ट छ, 1 3 5 7 9। अब यसको चाहिँ डिफरेन्ट जुन स्याम्पल तयार हुन्छ, मानौ हामीले चाहिँ दुईटा स्याम्पल, दुईटा साइज लिएर, दुईटा चाहिँ आइटम लिएर स्याम्पल बनाउने हो भने के पर्छ, यो डिफरेन्ट जुन पर्छ नि, यसैलाई के भनिन्छ, स्याम्पलिङ डिस्ट्रिब्युसन भनिन्छ। बुझ्नुभयो कि? अब यसको चाहिँ के हुन्छ, 1 3 को तपाईको स्ट्यान्डर्ड डेभिएसन होला, मीन होला होइन। अब यसको चाहिँ विभिन्न मीनहरू हुन्छ, जस्तै मीन मात्रै लियो भने मीनहरू यस्तो आयो होइन। अब यो र्यान्डम भेरिएबल के भयो त, यहाँ मीन भयो। ओके, स्याम्पलिङ डिस्ट्रिब्युसन हेलो तीनटा पनि लिएर गर्छ सर, सकिन्छ मजाले, 3 टा 4 वटा, अब 5 वटा त पपुलेसन नै भइहाल्यो। 1 देखि हजुर होइन, 1 देखि लिन सक्यो। मैले चाहिँ यहाँ खास गरी यहाँ मैले खास गरी स्याम्पलिङ डिस्ट्रिब्युसनको एउटा पिक्चर देखाउन खोजेको होइन। स्याम्पलिङ डिस्ट्रिब्युसन त कुरा त धेरै गरियो, तर दिमागमा पनि राख्न जरुरी छ। यो एउटा के भयो त, स्याम्पलिङ डिस्ट्रिब्युसनको नमुना भयो। यो स्याम्पलिङ डिस्ट्रिब्युसनको नमुनामा हामीले एक्स बार को भ्यालु कति देख्दै छौं, 2 3 4 5 6 7 8 सम्म छ है। त्यो रिपिटेड भ्यालुलाई चाहिँ नहेर्ने हो भने 2 3 4 5 अनि 6 7 8 होइन भन्दै र्यान्डम भेरिएबलको भ्यालु कति भयो त, 2 3 4 5 6 7 8। र यसको चाहिँ डिस्ट्रिब्युसन भनेको 2 कतिवटा छ, 3 कतिवटा छ, त्यसलाई चाहिँ देखाउने हो भने फ्रिक्वेन्सी सहित भन्दाखेरि त्यसलाई के भनिन्छ, स्याम्पल डिस्ट्रिब्युसन। यो त मिनको भयो, भेरिएन्सको पनि हुन सक्छ, स्ट्यान्डर्ड डेभिएसनको पनि हुन सक्छ, जेको पनि हुन सक्छ। स्याम्पल डिस्ट्रिब्युसन हामीले चाहिँ वर्ड दिमागमा आउँदाखेरि त्यही कुरा हामीले विचार गर्ने है। एउटा स्याम्पल छ, त्यसको चाहिँ डिस्ट्रिब्युसन लिएको छ। अनि द डिस्ट्रिब्युसन अफ एक्स बार विल बी नर्मल, यो नर्मली डिस्ट्रिब्युटेड हुन्छ। द मीन mu x bar of the distribution of the value x bar will be the same as the population from which the sample were drawn। भन्दाखेरि मानव चाहिँ x बार भनेको के हो त, मीन हो। र कसको मीन हो त, कसको मीन हो, जुन x बार डिफरेन्ट स्याम्पलको डिफरेन्ट मीन हुन्छ होइन। जस्तै हामीले चाहिँ अघि टेबलमा के देखाएँ मैले, 2 3 4 5 6 7 8 होइन, यदि 8 वटा निस्केको थियो भ्यालुहरू। अब यिनीहरूको पनि मिल लिने हो भने त्यो के भयो त, म्यू एक्स बार भयो। त्यो म्यू एक्स बार इक्वल टु कति हुन्छ, म्यू हुन्छ है। प्रपर्टी छ, त्यो हामीले प्रुफ पनि गरेको थियौँ म्याथमेटिकल्ली।
The variance sigma x square of the distribution x bar will be equal to variance of the population divided by sample size. यो पनि हामीले फर्मुलामा युज गरेको थियौं. त्यो त्यसको स्ट्यान्डर्ड डेभिएसन कति हुन्छ? त्यो x बार को है मिनहरुको स्ट्यान्डर्ड डेभिएसन कति हुन्छ? सिग्मा स्क्वायर बाइ n. सिग्मा स्क्वायर भनेको पपुलेसनको भेरिएन्स. अब स्ट्यान्डर्ड डेभिएसनकै यो स्याम्पल डिस्ट्रिब्युसनकै क्रममा स्याम्पल डिस्ट्रिब्युसन सम्बन्धी एउटा थ्योरम छ. यो पनि इम्पोर्टेन्ट हो, जसलाई चाहिँ सेन्ट्रल लिमिट थ्योरम भनिन्छ. यो पनि एक्जाममा चाहिँ एकदमै इम्पोर्टेन्ट थ्योरी छ. The central limit theorem, first introduced by Dubois during the early 18th century, happens to be most important theorem in statistics. यो statistics मा central limit theorem भनेको पहिलो चोटि इन्ट्रोड्युस गरेका यो स्ट्याटिस्टिशियन अथवा यिनलाई चाहिँ म्याथमेटिशियन पनि भनिन्छ. ड्युमाइभर भन्ने म्याथमेटिशियनले अर्ली 18th सेन्चुरीमा यो डेभलप गरेका थिए. है डेभलप गरेका थिए. यसलाई चाहिँ यो सेन्ट्रल लिमिट थ्योरमलाई स्ट्याटिस्टिक्स को चाहिँ एउटा धेरै वन अफ द मोस्ट इम्पोर्टेन्ट थ्योरम को रूपमा कन्सिडर गरिन्छ. According to this theorem, if we select a large number of simple random samples, for example, from any population distribution and determine the mean of each sample, the distribution of these sample means will tend to be described by normal probability distribution with mean mu and variance sigma square n. अनि यो थ्योरमले के भन्छ? थ्योरमले के भन्छ भन्दाखेरि कुनै पनि पपुलेसनबाट हामीले लार्ज नम्बर अफ सिम्पल र्यान्डम स्याम्पल्सहरु कलेक्ट गर्यौं. स्याम्पलहरु धेरै, एउटा स्याम्पल होइन है, धेरै स्याम्पलहरु कलेक्ट गर्यौं. जसमा चाहिँ के हुन्छ भन्दाखेरि अब एक्जाम्पलको लागि है, एक्जाम्पलको लागि यो पपुलेसन डिस्ट्रिब्युसन जस्तै मिनहरुको जुन डिस्ट्रिब्युसन हुन्छ त्यो हरेक स्याम्पलको जुन मिन हुन्छ त्यो के हुन्छ? नर्मली डिस्ट्रिब्युटेड हुन्छ है. नर्मली डिस्ट्रिब्युटेड हुन्छ जसको मिन भनेको है जुन स्याम्पलहरुको मिनको पनि मिन हुन्छ त्यो कतिको बराबर हुन्छ? सिग्मा, त्यो पपुलेसन मिन म्यू को बराबर र त्यसको भेरिएन्स कतिको बराबर हुन्छ? सिग्मा स्क्वायर डिवाइडेड बाइ n कै बराबर हुन्छ. In other words, we can say that sampling distribution of sample means approaches to normal distribution. भन्दाखेरि स्याम्पल डिस्ट्रिब्युसन को जुन हामीले चाहिँ कुरा गर्छौं त्यसमा जुन मिनहरु लिएको हुन्छ त्यो लगभग केसँग मिल्छ त? त्यो नर्मल डिस्ट्रिब्युसन को प्रपर्टी सँग मेल खान्छ. एप्रोचेस भनेको टेन्स टु भन्दाखेरि यदि नर्मल डिस्ट्रिब्युसन छैन भने त्यो स्याम्पल साइज के हो त? इन्सफिसिएन्ट हो. हामीले चाहिँ नर्मल डिस्ट्रिब्युसन बनाउनको लागि स्याम्पल साइज के गर्नुपर्छ? सफिसिएन्ट. नम्बर अफ स्याम्पल पनि सफिसिएन्ट लिनुपर्छ. अनि नम्बर अफ यदि स्याम्पल सफिसिएन्ट छ भने यो थ्योरीले के भन्छ? जुन स्याम्पल मिन हुन्छ त्यो नर्मल डिस्ट्रिब्युसन सँग मेल खान्छ. सेन्ट्रल लिमिट थ्योरमले चाहिँ मेन यही कुरा भनेको छ. सिम्बोलिकली द थ्योरम क्यान बी एक्सप्लेन्ड एज फलोज. अब सेन्ट्रल लिमिट थ्योरमलाई यसरी हामीले भन्न सकिन्छ. इफ द पपुलेसन इटसेल्फ इज नर्मली डिस्ट्रिब्युटेड, मानव पपुलेसन आफै चाहिँ नर्मली डिस्ट्रिब्युटेड छ भने त के भयो त? सैम्पलिंग डिस्ट्रिब्यूशन अफ मीन इज नर्मली डिस्ट्रिब्युटेड अफ एनी सैंपल साइज. यहाँ चाहिँ जस्तै माथिको तपाईको माथिको फिगरले पपुलेसन को देखाइराखेको छ. मानव पपुलेसन आफैमा के छ? नर्मली डिस्ट्रिब्युटेड छ. अनि हामीले पपुलेसन को डिफरेन्ट स्याम्पलहरु लियौं हैन, डिफरेन्ट स्याम्पल को डिफरेन्ट मिनहरु आउँछ. अब त्यो मिन को भ्यालु पनि के भयो त? नर्मली डिस्ट्रिब्युटेड भयो र त्यो नर्मल मिनहरुको नर्मल डिस्ट्रिब्युसन जुन छ त्यसको पनि मिन कति आउँछ? मिनको पनि मिन है, मिनहरुको पनि मिन कति आउँछ? त्यो पपुलेसन को मिनकै बराबर आउँछ. अर्थात पपुलेसन मिन म्यूकै दुई भागमा चाहिँ त्यो इक्वली डिवाइड भएको हुन्छ. When given n independent random variables x1, x2, x3, xn which have the same distribution no matter what distribution, then मानव चाहिँ हामीले यो कुनै उसमा डिस्ट्रिब्युसनमा
हामीले चाहिँ x1 x2 x3 xn सम्म चाहिँ र्यान्डम भेरिएबलको भ्यालु दिएको छ, जसको यदि सम गर्ने हो भने सपोज x आयो, इज अ नर्मल भेरिएट। मानौ यो नर्मली डिस्ट्रिब्युटेड छ, x1 x2 x3 के छ, नर्मल डिस्ट्रिब्युटेड छ। त मिन म्यू छ यसको, सपोज मिन कति छ, म्यू छ, र भेरिएन्स भनेको सिग्मा स्क्वायर छ अफ x r। अब यदि हामीले चाहिँ यसलाई n ले डिभाइड गरिदिने हो भने, हैन सबैलाई दुई साइडमा n ले डिभाइड गरिदिने हो भने मिन निस्किन्छ। अब मिन बराबर कति भयो त, म्यू इक्वल टु μ1 प्लस μ2 प्लस μ3 प्लस μn, हैन। अब यदि चाहिँ तपाईको सबै मिन यदि बराबर छ है, सबै मिन यदि बराबर छ भने μ1 नै हुन्छ, μ1 μ2 पनि μ1 μ3 पनि μ1 μn पनि μ1 नै छ सपोज गरौँ, सिंगल भ्यालु छ है। सिंगल भ्यालु छ भने यसलाई चाहिँ जोड्दाखेरि कति आउँछ, कतिवटा हो यो मिन, कतिवटा n वटा छ भन्दाखेरि यसलाई जोड्दाखेरि n μ1 आयो। अनि सिग्मा स्क्वायर, मानौ सिग्मा स्क्वायर भनेको हाम्रो भेरिएन्स अफ x1 को भेरिएन्स सिग्मा 1 स्क्वायर, x2 को भेरिएन्स सिग्मा 2 स्क्वायर। अब यसको टोटल भेरिएन्स कति भयो त, सिग्मा स्क्वायर भयो, पपुलेसनको भेरिएन्सको बराबर। अनि सबैको भेरिएन्स यदि इक्वल छ, सबै स्याम्पलको भेरिएन्स यदि इक्वल छ सिग्मा 1 स्क्वायर भनेको कतिवटा हो, n वटा हो भन्दाखेरि यो पनि कति हुन्छ, n सिग्मा 1 स्क्वायर। When μ1 and sigma 1 square are the mean and variance of x1, मानौ x1 को चाहिँ हामीले चाहिँ यहाँ μ1 जुन युज गर्यौं अथवा μ2 जुन युज गर्यौं, त्यो सबैको के हो त, सबै स्याम्पलहरुको मिन कति छ, सपोज μ1, र सबै स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन कति छ, सिग्मा 1 स्क्वायर आर द मिन एन्ड भेरिएन्स अफ x1। भन्दा यो अवस्थामा जुन हामीले देखिराखेका छौं डिस्ट्रिब्युसन, त्यो डिस्ट्रिब्युसन भनेको के हुन्छ, नर्मल्ली डिस्ट्रिब्युटेड हुन्छ भनेर हामीले भन्छौं है। यो चाहिँ लास्टको सेन्टेन्स लेख्न छुटेको थियो। देयरफोर द रिजल्टिङ स्याम्पल डिस्ट्रिब्युसन इज नर्मली डिस्ट्रिब्युटेड भनेर यहाँ लेखिदिनु पर्छ। अब स्याम्पल साइज डिस्ट्रिब्युसन डिटर्मिनेसन गर्नु पर्यो भन्ने हामीले चाहिँ कुन फर्मुला युज गर्छौं। स्याम्पल साइज इज द नम्बर अफ completed responses our survey receives. It is called sample because it only represents the part of group of people or targeted population whose opinions or behavior we care about. For example, one way of sampling is to use random sampling where respondents are chosen entirely by chance from population at the large. भानु हामीले चाहिँ स्याम्पलिङको त धेरै कुरा हामीले चर्चाहरू गर्यौं हैन। अब स्याम्पल भनेको खास के हो त, एउटा पपुलेसन मध्येको सानो ग्रुप हो हैन, जसले चाहिँ पपुलेसनलाई नै रिप्रेजेन्ट गर्छ। अनि त्यसमा पनि र्यान्डम स्याम्पलको त धेरै तरिकाहरू छन्। अब र्यान्डम स्याम्पललाई चाहिँ हामीले अलि बढी फोकस किन गर्छ भन्दाखेरि र्यान्डम स्याम्पलमा हामीले सिलेक्सन गर्दाखेरि कुनै पनि एलिमेन्ट पर्ने के हुन्छ, इक्वल चान्स हुन्छ। अब सबै भन्दाखेरि इक्वल चान्स हुने बित्तिकै के भयो त, त्यो टार्गेट पपुलेसन जुन छ हाम्रो हैन, त्यसको चाहिँ रिप्रेजेन्ट गर्छ। स्याम्पल कस्तो हुनु पर्यो भन्दाखेरि पपुलेसनलाई रिप्रेजेन्ट गर्छ। त्यो स्याम्पल युज गरेर हामीले पपुलेसनको बिहेभियर नै के गर्छौं, डिटरमाइन गर्छौं। With this definition in mind, let us notice into following topics: the different ways to interpret your sample's result, the formula used to calculate sample size, why having an appropriate sample size for a survey matters, how the significance of sample size varies across survey types। अब यो कुरा हामीले ध्यानमा राखेर हामीले यो विचार गर्छौं भन्दाखेरि स्याम्पलिङ जुन आयो हैन, स्याम्पलिङ जुन भयो त्यसलाई चाहिँ हामीले कसरी व्याख्या गर्ने, डिफरेन्ट वेज, विभिन्न तरिका के हुन सक्छ, हामीले कुन फर्मुला युज गरेर स्याम्पल साइज युज गर्ने। हामी त एउटा दुईटा फर्मुला पनि हेर्यौं उता, स्याम्पल साइजको नेम एन्ड क्याल्कुलेसन र अप्टिमम एलोकेसन भनेर हैन। वाइ ह्याभिङ अब एप्रोप्रिएट स्याम्पल साइज हुन किन जरुरी छ, कुनै पनि हामीले सर्वे गर्यो, रिसर्च गर्यो, यसमा चाहिँ पर्फेक्ट स्याम्पल साइज हामीले चाहिँ किन जरुरी छ। हाउ द सिग्निफिकेन्स अफ स्याम्पल साइज भेराइजेस एक्रस
अब मानौ सैंपल साइज हामीले भेरिएसन गर्यौं 10 वटा लियौं 15 वटा गर्यौं 20 वटा गर्यौं अब त्यसमा चाहिँ सर्वेलाई त्यसले कसरी प्रभाव गर्छ यो चाहिँ हाम्रो यसलाई चाहिँ मध्यनजर गरेर हामीले के गर्छौं सैंपल साइज डिटरमाइन गर्ने गर्छौं Here are the three key terms you will need to understand to calculate your sample size and give its context. अब sample size determine गर्दाखेरि हामीले यो चाहिँ निम्न तीनटा कुराहरुलाई ध्यानमा राख्छौं एउटा population size the total number of people अथवा item in a group we are trying to study. If we are taking a random sample of people across Nepal, your mistake was, then our population size will be about 30 million. Similarly, if we are surveying your company, the size of population is total number of employees. अब sample size कति लिने हो त्यसमा चाहिँ एउटा प्रमुख कुरा निर्धारक तत्व भनेको डिटर्मिनेन्ट फ्याक्टर भनेको के हो त पपुलेसन साइज हो पपुलेसन साइजलाई हेरेर नै हामीले चाहिँ सैंपल साइज निर्धारण गर्छौं जस्तै नेपालकै सर्वे गर्ने हो भने नेपालको चाहिँ 30 मिलियन पपुलेसन छ भने यसको 30 मिलियन पपुलेसनलाई ध्यानमा राखेर हामीले चाहिँ सैंपल साइज डिटरमाइन गर्नुपर्छ यदि नेपालकै सर्वे गर्ने हो भने हैन त्यस्तै मान्नु कुनै कम्पनी छ अर्गनाइजेसन छ अब त्यसलाई यदि सर्वे गर्ने हो त्यसको इम्प्लोइहरुलाई सर्वे गर्ने हो भने त्यसको चाहिँ टोटल नम्बर अफ इम्प्लोइ कति छन् मानौ चाहिँ 1000 होला भन्दाखेरि चाहिँ 1000 को ठाउँमा कति सैंपल साइज हुनु पर्ने र 30 मिलियन को ठाउँमा कति साइज हुनु पर्ने त्यो के हुन्छ भन्दाखेरि त्यस पपुलेसन को साइजमा के हुन्छ त्यो सैंपल को साइज डिटरमाइन गर्न सकिन्छ अर्थात हामीले सिम्पली भन्ने हो भने हायर द पपुलेसन साइज हायर विल बी द साइज अफ सैंपल सामान्य कुरा है margin error a percentage that tells us how much we can expect our survey results to reflect the views of the overall population the smaller the margin error the closer we are to having the exact answer at given confidence level margin error भनेको के हो त जस्तै हामीले चाहिँ पपुलेसनबाट जुन स्याम्पल निकाल्छौं त्यो एउटा पार्टिकुलर सानो ग्रुप मात्रै हुन्छ र त्यो सानो ग्रुपले होल पपुलेसनलाई चाहिँ 100% त्यो उसको चाहिँ बिहेभियर रिफ्लेक्ट गर्न सक्दैन भन्दाखेरि कति पर्सेन्ट हामीले चाहिँ त्यसको बिहेभियरलाई लिने हो त एक्ज्याक्टली हैन अब जति चाहिँ हामीले त्यो मार्जिन एररलाई कम राख्छौं त्यति ठूलो के गर्नुपर्छ स्याम्पल साइज त्यति ठूलो बनाउनु पर्छ यदि हामीले चाहिँ मार्जिन एरर मानौ हामीले 10% राख्यौं र 5% राख्यौं 1% राख्यौं भन्दाखेरि हामी चाहिँ नजिक पुग्ने हो भने जति नजिक पुग्ने हो त्यति चाहिँ स्याम्पल साइज के हुनु पर्यो ठूलो हुनु पर्छ सैम्पलिङ कन्फिडेन्स लेभल अर्को बताउँछ हामीले चाहिँ सैम्पलिङ कन्फिडेन्स लेभल a percentage that reveals how confident we can be that population would select an answer with certain range for example a 95% confidence level means that we can be 95% certain the result lie between x and y numbers जस्तै तपाईले चाहिँ कुनै पपुलेसन लिनुभयो पपुलेसनमा चाहिँ तपाईले चाहिँ पपुलेसनमा तपाईले चाहिँ एउटा भ्यालु निकाल्नु भयो हैन अब त्यो भ्यालु भनेको त फिक्स भ्यालु त हुँदैन जस्तै मिन निकाल्ने भने त मिन त फिक्स हुँदैन हैन तपाईको अर्को स्याम्पल लिनु भयो भने के हुन्छ मिन फरक पर्छ फेरि अर्को स्याम्पल लिनु भयो भने के हुन्छ मिन फरक हुन्छ तर त्यस्तो फरक परे पनि 95% हामीले कन्फिडेन्टली के भन्न सक्छौं त्यसै नम्बरको बीचमा जस्तै तपाईले चाहिँ दुईटा भ्यालु निकाल्नु भयो x र y त्यही सेम पपुलेसनबाट है अनि तपाईले चाहिँ के भन्नुभयो जुन हामीले भ्यालु लिएको हो त्यो x र y बीच पर्ने सम्भावना कति छ 95% हामीले चाहिँ एउटा स्याम्पलिङको कन्फिडेन्स लेभलले पनि के तय गर्छ त तपाईको पपुलेसन त्यो स्याम्पलको साइज तय गर्छ हामीलाई चाहिँ जुन रिजल्ट आउँछ त्यसमा यदि जति बढी पर्सेन्ट हामीले चाहिँ कन्फिडेन्स लेभल बढाउँछौं त्यतिकै स्याम्पल साइज पनि बढ्नु पर्छ आज यति गरौँ नेक्स्ट हामीले हाउ टु
नेक्स्ट डे हामीले चाहिँ टाइम नेक्स्ट डे हामीले गर्छौँ। आज 1 मिनट भन्दा कम छ है, नेक्स्ट डे हामीले गर्छौँ। Yes.